आदरणीय दर्शक बिन नमस्कार। यति बेला हामी प्युठानको जिल्ला अस्पताल बिजुवारमा छौँ र हामी जिल्ला अस्पतालको बिजुवारको यो हाम्रो बेड नम्बर 2 मान्डवी गाउँपालिका वडा नम्बर 1 थकलेनी घर भएका 2 वर्षको बालक जुन थारूप थापा मगर यो हामीले दृश्य देख्न सक्छौँ। हामीसँगै यस अस्पतालमा प्युठान जिल्लाका जिल्ला अस्पताल प्युठानका एमडिजिपी डाक्टर सुनिल सुनार हुनुहुन्छ। हामीले यो बालकलाई अब हामीले बिहिबार जिल्ला अस्पतालमै आएर हाम्रो सिखबर.com लिस्ने जनसञ्चार साप्ताहिक लगायतका स्वास्थ्य खबर पत्रिकाहरूमा विभिन्न युट्युब हाम्रो मिठो च्यानल अनलाइनहरूमा विभिन्न मिडियामा यो बच्चाको विषयमा समाचारहरू राखिसकेपछि यो बच्चालाई तुरन्त उपचार गर्नको लागि बाहिर पठाउनुहोस् भनेर हाम्रा धेरै दर्शकहरूले भन्नुभयो र हामी अहिले जिल्ला अस्पतालमा छौँ। हामीले एकैछिनमा अब यहाँबाट एम्बुलेन्सको व्यवस्था मिलाएर हामीले बाहिर पठाउँदैछौँ यो बच्चालाई। बच्चाको अवस्थाको विषयमा अलिकति जानकारी दिनुहुनको लागि मैले जिल्ला अस्पताल प्युठानका एमडिजिपी डाक्टर सुनिल सुनारसँग केही कुराकानी गर्दैछु। डाक्टर साहब स्वागत छ तपाईँलाई। अनि यो बच्चालाई 5 दिनदेखि यो अस्पतालमा राख्नु भएको छ तपाईँले, अनि हजुरले आफै पनि गोजाबाट पैसो हालेर यो बच्चाको अलिकति ट्रिटमेन्टको लागि अलिकति मेडिसिनहरू किन्नु भएको छ भन्ने पनि हामीले सुन्यौँ होइन। अनि बच्चाको अवस्था के हो अनि फेरि कस्तो हो भन्नुहोस् त अलिकति। यो बच्चा अब सुरुमा आउँदाखेरि हामी कहाँ ज्वरो र यो हात खुट्टाहरू आफै चल्ने त्यस्तो बिरामीहरू लिएर आउनुभएको थियो। अनि आउने क्रममा अब अलिक हामीले फेरि अलिकति अस्पतालमै पाउने औषधिहरू जुन अलिकति एम्पिरेजेन्टा भन्ने हुन्छ, एम्पिसिलेजेन्टा भनेपछि त्यसमा मात्रै भर्ना गऱ्यौँ। छातीको पनि अलिकति घेरघेर भएको हुनाले, रगतमा पनि इन्फेक्सन देखेको हुनाले चाहिँ अब यहीँ सुधार हुन्छ कि भनेर अस्पतालमा भर्ना गरियो। तर 2 दिनसम्म हेर्दाखेरि उसको कुनै सुधार नभएपछि अलिकति एन्टिबायोटिक अपग्रेड गर्नुपर्ने र बच्चा पनि अलिकति अचेत अवस्थामा गइसकेको त्यस्तो भएको हुनाले चाहिँ हामी फेरि औषधि अपग्रेड गऱ्यौँ र उहाँहरूलाई हामी बच्चालाई यसो मेनेन्जाइटिस, दिमागको ज्वरो र यो सिजर आउने कम्पन आउने एक्टिभिटिजहरू भएको हुनाले अहिले चाहिँ अनि अलिकति तपाईँको दबाई अवस्थाहरू अलिकति महँगो दबाई चलाउनुपर्छ भनेपछि उहाँहरूले हामीसँग पैसा छैन हामी घर लैजान्छौँ भन्नेहरू त्यस्तो कुराहरू गरेपछि उहाँ आफैले हुन्छ तपाईँ नाकिनुहोस् है, म यहाँ के खर्च लाग्छ दबाईको म चाहिँ आफै भ्याउँछु, तपाईँ चाहिँ बस्नुहोस्, तपाईँलाई खाना अस्पतालबाट हामी दिन्छौँ, फ्रीमा दिन्छौँ, त्यो कुराहरू भनेपछि अनि उहाँ चाहिँ अलिकति बस्न पनि मान्नुभयो। त्यसपछि म तपाईँहरू हाम्रो यो मिडिया कर्मीहरूलाई यसो केही हुन्छ कि यो बच्चालाई बाहिर लगे निको हुने जस्तो बिमारी हो, यो आइसियु सेटअप पेडियाट्रिसियनहरूको बच्चाको डक्टरहरूले हेर्नुभयो भने राम्रो हुन्छ भन्ने किसिमले अब हाम्रो अस्पतालमा पेडियाट्रिसियनहरू पनि नभएको कारण, आइसियु सेटअप पनि नभएको कारणहरू अब ठुलो अस्पतालमा त्यो जुन आइसियु सेटअप पेडियाट्रिसियनहरू सबैजना जो हुनुहुन्छ त्यहाँसम्म पुऱ्याउन सकियो भने चाहिँ बच्चा बाँच्छ कि भन्ने हामी मेरो भनेपछि बच्चालाई अलिकति सुविधा सम्पन्न हस्पिटलमा हामीले बेलैमा पुर्याउन सक्यो भने बच्चालाई बचाउन सकिन्छ कि भन्ने तपाईँको पनि एउटा उच्च होइन आकलन छ, एउटा धारणा छ यसमा। अब सकिन्छ कि बच्चा बस्छ कि अब सास लिइरहेको छ, त्यतिकै घर पठाउन पनि हामीलाई पनि अब गाह्रो भन्ने कुरा हो। त्यही भएर अब नानीहरूलाई उहाँलाई फेरि उसको मम्मीहरू पनि नभएको एकदमै दिदी मात्रै हुनु रहेछ, उहाँ दिदीलाई सम्झाएर फेरि ल यो गर्नुपर्छ भनेपछि बाहिर लाने कुरा त छोडिदिनु सक्छ, म घर लिएर जान्छु भनेपछि मैले त्यसपछि अनि यो अलिकति मिडियामा तपाईँहरूको सहयोग मागेर अब हजुर धेरै दर्शकहरूले पनि जान्न खोज्नु भएको छ वास्तविक बच्चाको समस्याको विषयमा जिल्ला अस्पतालकै डाक्टरहरूले नै यसको विषयमा केही कुरा भनिदियो हुन्थ्यो भन्ने किसिमको हामीलाई पनि त्यो किसिमको एउटा जानकारी भएर हजुरसँग हामीले केही कुराकानी गरेका हौँ। अनि फेरि यो बच्चाको आमा चाहिँ अनि सुरुमा लिएर आउनुभएको थियो अहिले फेरि हुनुहुन्न रे, के हो त यो चाहिँ? अब खोइ सुरुमा आउँदाखेरि अब डक्टर हाम्रो जुनियर डक्टरहरूले एडमिसन गर्नुभयो, 2 दिन राख्नुभयो, म अपरेसनमा व्यस्त भइराखेको कारणले गर्दाखेरि पनि उहाँहरूले आफै ग्राउन्ड लिइराख्नुभएको थियो, म पनि आएर हेर्न भएको थिएन। त्यसपछि एकैचोटि अलिकति बच्चा सिरियस भए त हामी यसरी भर्ना गरेको थियौँ भनेपछि अब आमा को आएको थियो कसरी आएको थियो मलाई पनि त्यति जानकारी। उसले बच्चाको भिजिटर को छ अरे अहिले? अहिले चाहिँ दिदी मात्रै हुनुहुन्छ भन्ने हुन्थ्यो। दिदी आउनु न, कता हुनुहुन्छ?
ल हुन्छ डाक्टर साहब, हजुरले एकदम महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। अस्पतालमा बिरामीहरूको सेवा गरिरहँदा पनि आफूले व्यक्तिगत ढङ्गबाट विभिन्न सहयोगहरू गर्दै अहिले यो बच्चालाई बाहिर पठाउने वातावरण पनि एउटा एक किसिमको मिलाउनु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। बच्चाको सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छौँ। फेरि पनि धन्यवाद है डाक्टर साहब। हस् धन्यवाद। बिरामीलाई हामीले पठाउँदैछौँ। ईशा गुरुङ जस्ता धेरै हाम्रा समाजसेवीहरूले हामीले सहयोग गर्छौँ है भनिसकेपछि हामीलाई ईशा गुरुङले पनि लन्डनबाट ल म पनि 10,000 रुपियाँ सहयोग गर्छु भनेर सामाजिक सञ्जालमा भनिसकेपछि अब चाहिँ हामीले यो बच्चालाई बचाउन सकिन्छ भन्ने उद्देश्यले बच्चालाई उपचारको लागि हामीले बुटवलतिर पठाउँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ बच्चाको उपचारको लागि म सहयोग गर्छु है, साथमै गएर म उपचार प्रक्रियामा सहयोग गर्छु अनि म साथमै गएर भिजिटरको भूमिका निभाउँछु भनेर हामीसँग हुनुहुन्छ एकदम समाजसेवी दाई हुनुहुन्छ हरि बस्ने दाई हुनुहुन्छ। ल दाई है राम्रोसँग उ गर्नुहोला, लानुहोला अनि उपचारमा के कस्तो हुन्छ हामीलाई पनि अपडेट गराउनुहोला। अनि फेरि हामीसँग गुरुजी हुनुहुन्छ अनि यतातिर हाम्रो जिल्ला अस्पतालको सिस्टर हुनुहुन्छ र बच्चाको लागि केही सहयोग यहाँनिर प्राप्त भएको छ। हामीले सिखबर डट कमका हाम्रा अध्यक्षजी हुनुहुन्छ हरि भण्डारी, त्यसै गरी हाम्रो सिखबर डट कमका सम्पादक हुनुहुन्छ नुमराज पौडेल हुनुहुन्छ र अलिकति सहयोग प्राप्त भएको रहेछ। नुमराजी कहाँबाट आएको यो रकम? धन्यवाद बुमारजी। यो सहयोग चाहिँ हाम्रो मलरानी दुईका अहिले भारतमा हुनुहुन्छ, त्यही चाहिँ 2500 रुपियाँ पठाउनु भएको थियो। त्यो सहयोग मैले चाहिँ हिजो उहाँले चाहिँ हामीलाई पठाइसक्नु भएको थियो, हिजो राति नै पठाउनु भएको थियो। त्यो सहयोग हामीले अहिले यो 2 वर्ष बालकको दिदीलाई हामी यो हस्तान्तरण गर्दैछौँ। धेरै सहयोगी दाताहरूले हामीलाई फोन गर्नुभएको छ, धेरैले सहयोग गर्ने आश्वासन दिनुभएको छ। अनि तपाईँले भनिसक्नुभयो युकेबाट बेलायतबाट ईशा गुरुङले 10,000, त्यसै गरी हाम्रो यो पुष्प खेती गर्दै आउनुभएका राधा अधिकारी जुम्रीबाट 2,000 लिएर धेरै साथीहरूले यो एम्बुलेन्स नै गाउँपालिकाले एम्बुलेन्सको व्यवस्था गरेको छ हरिजीको पहलमा। अनि हरिजी गाउँपालिकामा कहाँबाट यो एम्बुलेन्सको गराउनु भयो, पहल गर्नुभयो? मानवी गाउँपालिका स्वास्थ्य शाखाबाट एम्बुलेन्स सहयोग भएको छ। ए उसो नि हजुरलाई सम्पर्क गर्नुभएको थियो त्यहाँबाट होइन? अनि नम्रजी यो इमान सिंह राव मगर चुजाको साथीले 2500 रुपियाँ पठाउनु भएको थियो, अरू पैसा हामी सबै जम्मा गरिसक्यौँ। मल्लारानी गाउँपालिका चुजाबाट अहिले बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ, भारतमा हुनुहुन्छ उहाँ, इमान सिंह राहु मगरले पठाएको तत्कालको उपचारको लागि अलिकति सहयोग होस् भनेर यो उहाँले पठाउनु भएको थियो। अरू पैसा हामी जुट्दैछ किनभने अत्यन्तै यो बिरामीको अवस्था जटिल भएको हुनाले हामीले पठाउँदैछौँ। म यो अवसरमा यो हाम्रो अभियानमा सी खबरमा हामीले यो न्युज दिपक घरती पौडेलले यो लेख्नुभएको थियो स्वास्थ्य खबरमा राहसमादेखि लिएर हाम्रो टिम हरिजी आउनुहुन्छ, हामी सबै मिलेर हिजो यो न्युजलाई हामी बाहिर पठायौँ, प्रसारण गऱ्यौँ। धेरै मनहरूले चाहिँ हामीलाई आश्वासन दिनुभएको छ, केही पैसा आउन बाँकी छ लेख्नु भएको छ उहाँहरूले। अहिले मात्र यो आइसकेको पैसा मैले दिएको छु, यो यति मात्र होइन, मैले भनिसकेँ। पूर्ण कालाथोकीजी होइन उहाँले 3100 रुपियाँ लेख्नु भएको थियो, पराजुली बाबुला पराजुली मणि पासवाडको डिलिलाल पराजुली 2000 लेखिसक्नु, धेरै साथीहरू लेख्नु भएको छ। यो हामी फेरि अर्को भिडियो गराउनेछौँ। यो हस्पिटलमा असाध्यै बढी सहयोग गर्ने म फेरि पनि सम्झाउन चाहन्छु डाक्टर सुनिल सुनार, त्यसै गरी यस्तै स्टाफ नर्सहरू विनयजी जस्तो स्टाफ नर्सहरू धेरै सहयोग गर्नुभयो, उहाँहरूप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो अभियानमा हामी धेरै जुटेका छौँ। दिल निशानीको पहलमा लेखक एकदमै चर्चित लेखक नेपालको दिल निशानीको पहलमा पनि धेरै रकमहरू जुट्दैछ। यो बच्चालाई हामी बचाउने अभियानमा छ, धेरै कुरा नगरिकन यो अभियानमा जुट्ने हाम्रो हरि सर एकदमै हाम्रो चाहिँ आदरणीय चाहिँ व्यक्तित्व हुनुहुन्छ, हाम्रो हिजोको अहिलेको चाहिँ यो अभियानमा चाहिँ सक्रिय भएर लाग्ने आफै जान खोज्नुहुन्छ हरिजी। विशेष हाम्रो यो सिखबर डट कम लिस्टले जनसञ्चार साप्ताहिक र हाम्रो पत्रकारको तर्फबाट उहाँहरूप्रति हामी नतमस्तक छौँ, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँ आफै पुटुल पुगेर ऊ बिरामीलाई चाहिँ लाँदै हुनुहुन्छ हरिजीले, यो धेरै ठुलो कुरा हाम्रो निम्ति भन्ने हामी जानेको छ। हामीले यो हस्तान्तरण गर्न चाहन्छु र सहयोगी मनहरूलाई म फेरि सहयोग गर्नको निम्ति विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। ठिक छ, 2500 रुपियाँ बिरामीको आफन्तलाई हामीले यो दिनेछौँ, अनि कति उपचारमा पनि अलिकति सहयोग मिल्नेछ भन्ने हामीले पनि आशा गर्न चाहन्छौँ। हुन्छ हरि सर नै हुनुहुन्छ। ल हस् हस् ल।
दिल्ली सनी मगर को पल में त्यसैगरी हाम्रो केही सहयोगदाताहरुको हाम्रो न्यूज एजेन्सीपछि हामी पत्रकार सलीम अंसारीको पलमा पनि 10,000 रुपैयाँ बट्टाडामा हामीले दिदै हुनुहुन्छ पारस नेपालीले अनि त्यसैगरी पारस नेपालीले पठाउनु भएको पैसा हो त्यो धेरै सहयोगदाताहरुले यो बच्चाको निम्ति चाहिँ सहयोग गर्नु भएको छ म तपाईहरुलाई पनि विनम्रतापूर्वक अनुरोध गर्छु हाम्रो यो सिखबरको अभियान लिस्ने जनसञ्चारको अभियान र हामी सबै पत्रकारहरूको यो हाम्रो टिममा यहाँले जुन न्युज हेर्नु भएको छ दिपाजीले स्वास्थ्य घरमा लेख्नुभयो शिखरमा लेख्नुभयो हामी पनि आएर यहाँ भिडियो बनायौँ बम्बारजी म हरि सर यस्तै गरी समाजसेवी हाम्रो हरि बस्ने सर पनि त्यहाँ जाँदै हुनुहुन्छ त्यस हुनाले यो अभियानमा यो बच्चालाई बचाउने अभियानमा यहाँहरू लाग्नुहुनेछ यहाँहरूको अमूल्य 200 रुपियाँ भए पनि हुन्छ 150 रुपियाँ धेरै ठुलो कुरा होइन धेरै साथीहरूले मलाई फेसबुकमा भन्नु थोरै पैसा त्यसो होइन 10 रुपियाँ दिनुहोस् बचाउँ हामी तपाईँले 10 रुपियाँ दिएको कुरा पनि हाम्रो मिडिया मार्फत हाम्रो 5-7 वटा मिडिया मार्फत हामी सार्वजनिक गर्छ यहाँ हेर्नुहुन्छ हामी प्रत्येक दिन भरमा योभन्दा अगाडिको बिरामीलाई शङ्करजीको टिचिङमा उपचार भएर आज आउँदै हुनुहुन्छ सुस्मिताजीलाई हामी खोप्ली पठायौँ यो विषम परिस्थितिमा हामी लागिराखेका छौँ त्यसो भावना चाहिँ यहाँहरूको सहयोगको निम्ति अनुरोध गर्न चाहन्छु हस् धन्यवाद निरञ्जन लामिछाने पवन सुवेदी होइन अशोक बराजाले पनि अरू सहयोगको विषयमा हामी अर्को चाहिँ भिडियो मार्फत यहाँलाई जानकारी दिनेछौँ तपाईँहरूको सहयोग हामी आदरणीय दर्शकबिनहरू हामीले यो मिठो च्यानल मार्फत तपाईँहरूलाई यो दृश्य देखाइरहँदा जिल्ला अस्पताल प्युठानबाट हामीले प्युठानबाट हाम्रो समाजसेवी दाई अनि हरि बस्नेत बिरामीको आफन्त भनेर जाँदै हुनुहुन्छ र हामीले बुटोलतिर पठाउनेछौँ देख्न सक्नुहुन्छ उहाँहरूलाई हामीले बुटोल पठाइसकेका छौँ डाक्टर साहब हुनुहुन्छ त्यही छाता ओढेर आउनु भएको हाम्रो बिरामीलाई निरन्तर सहयोग गरिराख्नु भएको डाक्टर साहब पनि यहीँ आउनुभएको छ हामी सबैजनाले सहयोग गर्दै उहाँलाई हामीले बुटोल पठाउँदैछौँ यो दृश्य देख्न सक्नुहुन्छ आदरणीय दर्शकबिन ल हुन्छ दुर्गेशजी जानुहोस् हुन्छ हामीले अर्को अपडेट हामीले फेरि लिएर आउनेछौँ यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यो हाम्रो मिठो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला हामीले यस्तै अरू अपडेटहरू पनि तपाईँहरूको लागि दिनेछौँ जिल्ला अस्पताल प्युठानदेखि बिरामीलाई हामीले बुटवल पठाएका छौँ बिरामीको उपचारमा तपाईँहरूले पनि सक्दो सहयोग गरिदिनु